दुई हजार सत्र साल पुछ गते तत्कालीन राजा महेन्द्रले कु गर्दै शासन आफ्नो हातमा लिएपछि काङ्ग्रेस संस्थापक एवं तत्कालीन प्रधानमन्त्री बिपी कोइराला लगायतलाई जेल हालियो महेन्द्रले उनीहरूमाथि देशद्रोहको मुद्दा समेत लगाए दुई हजार पच्चिस काक्तिक चौधमा उनीहरूलाई जेलमुक्त गरियो तर मृत्युदण्डको मुद्दाले देशमा बस्न दिएन उनीहरूले भारतमा निर्वाचन जीवन बिताउन थाले त्यसको आठ वर्षपछि दुई हजार तेत्तिस साल पुवरो गते बिपी कोइराला गणेशमान सिंह शैलजा आचार्य र खुम्बाहदुर खड्का लगायतका नेताहरू मुद्दाको व्यवस्था गर्दै राष्ट्रियता जोगाउन राजसंस्था र रा राजनैतिक दलहरू मिलेर रा अघि बढ्नुपर्ने मेलमिलापको नीति अङ्गाल्दै स्वदेश फर्किए त्यति बेला विपिली अङ्गालेको राष्ट्रिय एकता र मेलमिलापको नीतिमा भनिएको थियो हाम्रो देश आज राष्ट्रिय सङ्कटमा छ केही वर्ष यतादेखि यो सङ्कट चर्किँदै गएको सबैले महसुस गरेकै हो यसले गर्दा राष्ट्रिय अस्तित्व नै समाप्त हुने स्थिति आएको छ यस तथ्यलाई अरूले पनि स्वीकार गरेका छन् यो गम्भीर वास्तविकतालाई बुझेर हामी स्वदेश फर्किँदैछौँ तर विमानस्थलबाटै उनीहरूलाई पक्राउ गरेर सुन्दरी जलको जेलमा थुनियो बिपीले दुई हजार तेत्तिस सालमा भनेको राष्ट्रिय सङ्कटको कुरा अहिले पनि जस्ताको त्यस्तै छ मेलमिलापको नीति झन्झन सान्दर्भिक बन्दै गएका बेला राष्ट्रिय एकता र सहमतिमा दलहरूले एकले अर्कोलाई देखि सहने अवस्थामा छन् हामीले आत्मसमर्पण गरेका होइनौँ हामी नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परत्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले शस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि शस्त्र आन्दोलन के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो त्यसपछिका प्रत्येक मोमेन्टहरूमा जस्तो बायालिस सालको मोमेन्ट भनौँ चाहे चाहे चाहिँ छयालिस सालको मोमेन्ट भनौँ जुन चाहिँ मोभमेन्टहरू चाहिँ नेपाली कङ्ग्रेस नेतृत्वमा भएको छ चाहे बहत्तर आ, ये, ये, को ती शान्तिपूर्ण र अहिंसात्मक भयो बिपीले लिएको त्यही नीतिको अस्तु बेचेर उनकै पार्टी नेपाली कङ्ग्रेस अहिलेसम्म राजनीति चलाइरहेको छ भर्खरै महाधिवेशन सम्पन्न गरेको कङ्ग्रेसमा बिपीको नीतिलाई निकै आहा गरियो तर फोटो बेचेर आफ्नो स्वार्थ सिद्ध गर्न कङ्ग्रेस जन पछि परेनन् पार्टीभित्रको त परेकै कुरा महाधिवेशनमा बिपिकै रगत बोकेका शशाङ्क शेखर र सुजाता नै मिल्न सकेनन् मेलमिलाप र राष्ट्रिय एकतामा कङ्ग्रेसभन्दा बढ्ता कम्युनिस्टहरू विभाजित छन् एकअर्काको सत्तो सराप गरेरै दिन बिताउनु उनीहरूको पेसा बनेको छ त्यो पुरानो एमाले क्रान्तिकारी धार, धार भयो धार भुत्ते भएपछि के हुन्छ खुक्रीको धार भुत्ते भएपछि काम नलाग्ने त्यत्तिकै त्यो फलामको डल्लो हुनु पुग्दछ धारै छैन क्रान्तिकारी चिन्तन नै छैन परिवर्तनको सङ्कल्प नै छैन त्यो पार्टी पार्टी रहँदैन त्यो पार्टी पौवा हुन पुग्दछ राष्ट्रिय एकता मजबुत नभएकै कारण बाह्य हस्तक्षेपले परिचय पाएको छ सहमतिका साथ उठाउनु पर्ने सीमा विवाद र एमसिसी जस्ता मुद्दामा दलहरूका आफ्नै स्वार्थ अनुकूलका मतभिन्नता छन् एउटा दलको दलको मञ्चमा अर्को नेताले सामान्य हार्दिकता समेत देखाउन चुकिरहेको छ सा। निहित सानो स्वार्थको कारण राष्ट्रिय स्वार्थलाई कमजोर बनाउनु हुँदैन मूल राष्ट्रको छलफल गरेर रा। साझा अवधारणा तयार गरेर अगाडि बढ्नु समयको माग हो दुई हजार छयालिस सालको जनआन्दोलन राष्ट्रिय एकताकै कारण सफल भएको थियो संविधान जारी हुँदा समेत दलहरू बिच बलियो एकता देखिएको थियो पछिल्लो पटक चुच्चे नक्सा जारी गर्दा दलहरूले अलिकति एकताको सन्देश दिए विडम्बना त्यसले मूर्त रूप नपाउँदै उनीहरू एकअर्कासँग टाउको बटार्ने तहमा छन् अहिलेको राजनैतिक अस्थिरता र रा दलहरू बीचको अनावश्यक टकरावले बिपीको नीतिलाई झनै सान्दर्भिक बनाएको छ सा। तर कार्यान्वयनको सम्भावना शून्य जस्तै देखिन्छ यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा काठमाडौँ